नमस्कार दर्शकबिन, आज हामीसँग हुनुहुन्छ मिसन नेपाल केन्द्रीय अध्यक्ष हुनुहुन्छ ओ नारायण श्रेष्ठ सर। यहाँलाई चाहिँ कार्यक्रममा हार्दिक स्वागत। नमस्कार। अहिले के गर्दै हुनुहुन्छ मिसन नेपालको तर्फबाट? मिसन नेपालको तर्फबाट त हामी चाहिँ सबै अब बालबालिकादेखिबाट लिएर बाढी पीडितदेखिबाट लिएर जहाँ अन्याय अत्याचार भ्रष्टाचार बलात्कार विभिन्न विगति चाहिँ चेलीबेटी बेचबिखनदेखिबाट लिएर र विदेशमा भएका अलपत्र परेका दिदीबहिनी आमा बुवा दाजुभाइ को को अलपत्र परेका छन् उहाँहरूलाई उद्धार कार्यक्रम चाहिँ मिसन नेपालले गरिरहेको छ। बाढी पीडित रात बाँडिरहेका छन्, कपडाहरू लत्ता कपडाहरू बाँडिरहेका छन् र सरसफाई कार्यक्रमहरू चाहिँ मिसन नेपालले गरिरहेका छ। यो चाहिँ तपाईँ यो चाहिँ यो सरकारले गर्ने कामहरू तपाईँहरूले गर्दाखेरि चाहिँ तपाईँलाई फाइदा छ कि आत्मसन्तुष्टि के छ? हामीले त फाइदा लिनलाई हामीले गरेको होइन, हामी एउटा समाजसेवी गर्ने हो, हामी आफ्नो भित्री हृदयदेखिबाट चाहिँ चाहेर हामीले गरेका। सरकारले के गरेको छ हजुर? सरकारले सरकार त कुर्सीमा बस्नु भयो, बुढो भए खालि यो यो गर्नु पऱ्यो भन्नु भयो, त्यो गर्नु पऱ्यो भन्नु भयो, बस सरकार ढुकुटी सिधाइरहनु भएको छ, अरू के गर्नु भएर अब नयाँ युवाहरू आएछन्। हामी मिसन नेपाल पनि हामी आएछौँ, हामीले बाढी पीडितमा लिएर चाहिँ जति दुनियाँ चाहिँ हामीले चाहिँ हामीले फर्स्ट बाढी पीडितलाई सहयोग, सेकेन्ड सरसफाई कार्यक्रम, बाढी पीडितलाई हामीले तराई तराईमा चाहिँ तराईमादेखिबाट लिएर तराई भयो वीरगन्ज रोहतक हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ लगायत हामीले कपडा लत्त कपडादेखिबाट रात हामीले चाहिँ मिसन नेपालले हर हमेसा वर्षौँपछि हामीले पुऱ्याइरहेका छौँ। त्यसपछि हामीले चाहिँ अब यी आमा वृद्ध समूहलाई हामीले सहयोग गरिरहेका छौँ र उहाँहरूले के लिनुहुन्छ अब सुगर फ्री अब पोल्ट्री लिनुहुन्छ कपडा लिनुहुन्छ के लिनुहुन्छ उहाँहरूलाई बुझेर र बालबालिका हुनुहुन्छ नाबालकी बच्चाहरू यसलाई हामीले सहयोग गरिरहेका छौँ। यस्तै काम हामीले गरिरहेका छौँ। हामीले चाहिँ अहिलेसम्म चाहिँ हामी त मिसन नेपालबाट चाहिँ के भने हामीले खाता धरी अहिलेसम्म हामीले खोलेको छैनौँ र म एउटा चाहिँ के भने ठमेलमा बसेको सानैदेखिबाट मैले ठमेलमा बसेको भएर म एक त टुरिस्ट गाइड पनि भएँ, कहिले चाहिँ विदेशीहरू पनि आउँछ र मैले इन्टरभ्यू दिएका हुन्छन् र कुनै संस्थाहरूले कुनै हाम्रो नेपाली दाजुहरूले के भन्छन् ओहो डलर आएछन् बाहिरबाट यो भन्छन्, तर मेरो पेसा नै म ट्रेकिङ गाइड पनि हो र म ट्राभल पनि चलाएर बसेको मान्छे हो। ठमेलमा चाहिँ म 46 सालदेखि म ठमेलमै छु, त्यही कारणले गर्दाखेरि मान्छेहरू अब मसँग अब होल्डर गाइड होल्डर लाइसेन्स म चाहिँ छ र मान्छेहरूले चाहिँ विदेशीहरू फोटो खिचेर चाहिँ यसरी फेसबुकमा हाल्यो भने चाहिँ के सोध्छन् भने चाहिँ डलर आएछ भन्छन्, तर अहिलेसम्म हाम्रो खातासम्म खुलेको छैन। यो त अहिलेसम्म चाहिँ मैले चाहिँ नदेखेको कुरोहरू नगरेको अहिलेसम्म चाहिँ मैले चाहिँ अहिले चाहिँ म के केन्द्रीय अध्यक्ष भएर अहिलेसम्म मैले एउटा चक्लेट पनि मैले संस्थाबाट खाएको छैन र उल्टो अहिले मैले चाहिँ 6 वर्षसम्म चाहिँ मेरो आफ्नै ढुकुटीबाट चाहिँ मैले 12-15 लाख रुपियाँ मैले सिधाइसकेको छु, किनभने मैले अहिलेसम्म खातै नखोलेको कुरोमा म चाहिँ म मेरो हात नपरेको छैन, म चाहिँ छ भन्ने चाहिँ म भन्दिनँ। तर आर्थिक हिनाय विनायको बारेमा चाहिँ मिसन नेपालप्रति चाहिँ कुनै पनि एउटा कन्ट्रोभर्सी आएको छैन? छैन छैन, सबैले बुझेकै मिडिया कर्मीले एकदम। भनेपछि अब तपाईँहरूले चाहिँ जसरी चाहिँ अहिले चाहिँ जसरी विदेशबाट तपाईँहरूले चाहिँ सहयोगहरू आइरहेको छ होइन, त्यो सहयोगहरू तपाईँले चाहिँ अब नेपाली जनताहरूलाई गरेको स्थिति पनि हो होइन, भने तपाईँहरूले चाहिँ अब के भावी कार्यक्रमहरूमा चाहिँ कसरी चाहिँ सहयोग कसरी के अरे आम जनतालाई कसरी गर्नुहुन्छ? हामी जनताहरूलाई चाहिँ अब उहाँहरूको कोटेसन लिएर चाहिँ हामी उहाँ कहाँ अल्पत्र पर्नु भएको छ, कुन चाहिँ म्यान पावरबाट जानु भएको छ, हामी उहाँसँग टेबल टक कुरा गरेर चाहिँ कुन मार्फतबाट हामीले कसरी चाहिँ उहाँहरूलाई झिकाउने हो नेपालमा भन्ने कुरो हामी चाहिँ अहिले चाहिँ सर्वेन्द्र खनालजी चेन्ज हुनुभयो, सर्वेन्द्र खनालजीले भन्दाखेरि हामी उहीँ चाहिँ डाइरेक्ट फोन गरेर कुरा गरेर ल हामीले यसो गर्नु पऱ्यो यसो गर्नु पऱ्यो, हामीले चाहिँ प्रधानमन्त्रीजीहरूलाई पनि केपी शर्मा ओलीजी सर्वेन्द्र खनाल आइजिपी हामीले भेटघाट गर्ने हामीले चाहिँ फोनै गरेर पनि हामीले चाहिँ बाहिर विदेशबाटदेखिबाट लिएर चाहिँ दुबई मलेसियामा अलपत्र परेका विदेशीहरूलाई अब नेपालीहरूलाई चाहिँ हामीले चाहिँ उद्धारको लागि उहाँसँग पनि कोर्डिनेसन गरेर चाहिँ हामीले चाहिँ यता नेपालमा उद्धार गरिराखेका छौँ। आइजिपी सर्वेन्द्र खनालज्यूले यसमा चाहिँ तपाईँहरूको कुरा सुनवाई भयो? एकदम उहाँ एकदम राम्रो पोजिटिभ हुनुहुन्छ र हाम्रो चाहिँ कृष्ण प्रसाद शर्माज्यू हाम्रो संस्थापक बुवा हुनुहुन्छ, केपी शर्मा पनि हुनुहुन्छ र कृष्ण प्रसाद शर्माज्यू पनि हुनुहुन्छ, पूर्व डिएफसी हुनुहुन्छन्, उहाँसँग राम्रो भएर चाहिँ हामीले चाहिँ भेटघाट गरेर चाहिँ उहाँसँगै कोर्डिनेसन गरेर हामीले चाहिँ कार्यक्रम गरिरहेका छौँ र अगाडि बढिरहेका छौँ। उहाँ एकदम चाहिँ सकर्थ भएर चाहिँ उहाँ चाहिँ एकदम खुसी भएर चाहिँ हामीसँग चाहिँ आबद्ध भएर गर्नुभएको। ए भनेपछि तपाईँहरू आइजिपी सर्वेन्द्र खनालसँग चाहिँ काम गरेर आउनुभएको पनि छ? हजुर।
हामी त डाइरेक्ट के भने उहाँसँग चाहिँ कुरा गरेर चाहिँ हामी काम गर्छौँ। कुनै पनि केही छ, कुनै तलमाथि केही छ, कुनै चेलीबेजी भिडियो फ्यान छ, कुनै नराम्रो ठुलो चाहिँ घटना कुनै केही छ, तस्करी भइरहेको छ, म त ठमेलामा बसेर खासमा पुलिसको सहयोगी पनि हो, जति पहिले चिन्नुहुन्छ उहाँहरूले चिन्नुहुन्छ मलाई चाहिँ, म चाहिँ यहाँ चाहिँ दुई नम्बर दिनुहुन्न, विदेशी होस् नेपाली होस् न एक्सक्युज न सरी, म उनीहरूलाई म आफैले चाहिँ के गर्नुपर्छ म आफ्नै तरिकाले बुक गरिरहेको छु ठमेलमा, र म चाहिँ पुलिसको एकदमै सपोर्ट हो। पुलिस भने मेरो एउटा नेपाली दाजुभाइ नै हो, उहाँहरू इन्फर्म लाउने वर्दीवाला हुनुहुन्छ भने हामी इन्फर्म के भने सिभिल वाला गरिदिए होला भन्ने छु म। भनेपछि तपाईँले चाहिँ जो सिभिलमा भए पनि सरकारलाई सहयोग गर्छ एकदम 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 भनेपछि अहिले चाहिँ आइजिपी सर्वेन्द्र खनाल अवकाश प्राप्त हुनुभयो, त्यसपछि तपाईँहरूको चाहिँ भेटघाट छ कि छैन? अहिले हाम्रो नयाँ अवस्था चाहिँ अहिले हाम्रो त्यति भेटघाट भएको छैन, मेरो मैले हामीले जति भेटघाट गरेको छैन, अब हामी पनि अब यसबाट चाहिँ नयाँलाई नै भेटेर गरेर कसरी चाहिँ फेरि अगाडि यसरी बढ्ने हो भन्ने कुरो चाहिँ हामी यसमा भइरहेको छौँ। जस उहाँ राम्रो हुनुहुन्छ भने फेरि तपाईँ अगाडि बढेर फेरि जाने सम्भावनामा त अझै इभेन्ट होइन, सहयोग लिने कुराहरू त हुन्छ नि। हाम्रो सहयोग दिनदिन भन्दा हामीले चाहिँ उहाँले सबै कुरो उहाँले गर्नुहुन्छ, हामीले सबै हामीले गरिदिन्छौँ। तपाईँ अहिले मिसन नेपाल चाहिँ देशको मुद्दाहरूमा पनि हिँडिराख्नु भएको छ है, सोसियल इस्युहरू एकदम एकदम कुन कुन हिँड्नु भयो नेपालको सन्दर्भमा? हामी नेपालमा अहिले चाहिँ जस्तो यो बालबालिका स्कुलमा भयो, हामी जुन पनि ठाउँमा चाहिँ कुनै कम्प्लेन आएको छ, अब जस्तो मेन पावरमा चाहिँ कसैले अब कोही मान्छे पब्लिकले आएर चाहिँ हामीलाई कम्प्लेन गर्यो, हामी मेरो यस्तो भयो, यति पैसा खायो, यो गर्यो भन्यो भने हामी जान्छौँ, बुझ्छौँ के रहेछ कुरा, के सही छ त के हो, एकपछि मात्रै कुरो बुझेर भएन, दुईपछि कुरो बुझ्नु पऱ्यो। अनि त्यही कारणले हामी चाहिँ जति पनि मिसन नेपालले चाहिँ यो काम गरिरहेको छ, जस्तो रवि सरको चाहिँ काण्डमा हामी होटल कङ्कारमै गएर इन्टरभ्यू लिएको छौँ, होटल साहुसँग, होटल व्यवसायसँग र डिएसपीसँग, एसपीसँग। ए त्यो रवि लामिछानेको जुन काण्ड थियो नि, हजुर त्यो त्यस काण्डमा तपाईँ चितवन जानु भएको थियो? एकदम, हामी त्यो होटल बङ्गालमा गएर चाहिँ इन्टरभ्यू लिएको छौँ। के के गर्नुभयो तपाईँहरू? हामीले त्यहाँ गएर होटल मालिकसँग इन्टरभ्यू लियौँ र त्यहाँ होटल व्यवसायसँग पनि इन्टरभ्यू लियौँ। त्यतिखेर चाहिँ रवि लामिछानेलाई फसाउनु खोजिएको हो? यो चाहिँ पूर्णै षड्यन्त्र नै हो, यो हामीले जहाँ गयो जुन रुममा चाहिँ पत्रकार बोल्छ नि भने चाहिँ मृत्यु हुनुभयो, त्यो रुममै गएर हामी सबै हेरेर बुझेर चाहिँ हामीले चाहिँ त्यहाँ इन्टरभ्यू लियौँ। तपाईँको आङ्कुशी लागेको छ, त्यो नानीको रसी त अब फाइन्छ, पातालो फाइन्छ, त्यहाँ माक्रोजाला झुन्डिरहेको छ, त्यो रसी लगाउँदा फेरि त कमसेकम मान्छे त छटपटिँदा फेरि त त्यहाँ अलिकति स्क्र्याच त हुनुपर्छ नि, तर त्यो स्क्र्याच पनि छैन, र तपाईँको बेड दुईवटा छ, त्यो बिचमा टेबल राखेको छ, टेबल लगाएपछि त्यो मान्छे छटपटेर त्यही टेबलमा बाँच्न सक्छ, तर त्यो टेबल तपाईँहरू चाहिँ मिसन नेपाल हजुर हामी लड्यो, हामी चाहिँ सत्यको सपोर्ट गर्ने मान्छे पऱ्यो, के भने सहीको लागि, के भने निर्दोष खस्नु भएन, दोषीलाई कारवाही हुनु पर्यो, मेरो बा होस्, मेरो छोरा होस्, मेरो जो कोही होस्, मेरो दाजुभाइ होस्, जो कोही होस्, मेरो साथी होस्, कोही होस्। अब युएमसिसीको बारेमा तपाईँको के धारणा छ, के छ युएमसिसी नेपालमा आउनुपर्छ, के अरे चाहिँ अमेरिकन सहयोग नेपालले चाहेकै हो, नभएकन यो नेपाली बाँच्दैन, यो नेपाली चाहिँ ध्वस्तै हुन्छ, नेपाल ध्वस्तै हुन्छ युएमसिसी बिना? यो हाम्रो सरकारै कमजोर हुनुहुन्छ, हाम्रो सरकार केही बोल्नु सक्दैन, अहिले त चाइनाबाट के रोग आयो भन्छन् उहाँले चाहिँ ठ्याप्पै रोग दिन सक्नु पऱ्यो नि त, हाम्रो सरकार एकदमै नाजुक हुनुहुन्छन् र उहाँ चाहिँ अलिकति चाहिँ अब जस्तो चाहिँ कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, सिधा भन्नुहोस् एमसिसी चाहिन्छ नेपालमा? चाहिँदैन त्यो, त्यसो भने अहिले चाहिँ के अरे लास्ट चरणमा अन्तिम भनौँ न अहिलेको माहौलमा रवि लामिछाने चाहिँ यो एमसिसीको बारेमा चाहिँ खुलस्त बोलेर आएको छैन भन्नेमा चाहिँ यहाँको चाहिँ स्पष्ट धारणा के छ, सिधा कुरा गर्नुहोस् है। मैले चाहिँ जतिसम्म हेरेको छु उहाँको के छ भन्ने कुरा मैले जबसम्म नदेखिनँ, मेरो आँखा नदेखिनँ म बोल्न सक्दिनँ, र अब पत्र पत्रिकामा कोही मान्छेले बोले अनुसारले हुँदैन, आम जनताले त भन्छ नि हिजो चाहिँ रवि लामिछाने चाहिँ जनतामा जाँदै गर्दा त्यहाँबाट चाहिँ योद्धा बनेर चाहिँ आर्मी बनेर चाहिँ अहिले चाहिँ अहिले होइन होइन यो चाहिँ कसो भनिन्छ उहाँ जस्तो रवि सर जस्तो यस्तो चाहिँ सबै जनताले चाहिँ उहाँलाई चाहिँ बचाउनु भएको, म सिधै कुरा भन्दाखेरि चाहिँ व्हिल चेयरमा लिएर आएर 70 वर्षको बुढोले चाहिँ रवि छोरा रवि छोरा भनेर नाता नातिनी घरमा खेलाएर बस्नु पर्ने बेलामा उहाँ त्यस्तो गर्मीमा आएर चाहिँ चितवनमा आएर चाहिँ व्हिल चेयरमा आउनु भएको छ, तर त्यो कुरो रवि सरले बुझ्नु सक्नु पर्यो। अहिले त्यो अपेक्षा गरेका तपाईँले चाहिँ जसरी तपाईँ चाहिँ आर्मी बनेर चाहिँ योद्धा बनेर चाहिँ र जसरी चाहिँ तपाईँ त्यतिखेर चाहिँ भोलि राख्न सक्थ्यो नि तपाईँलाई एकदम सक्थ्यो मर
भाइसरा मान्छे हो र उहाँ यति योगदान पुगेर जनताले एकदमै उहाँलाई चाहिँ रुचाउनु भयो र चाहिँ बचाएको अनुसारले उहाँले बुझ्नुपर्ने कुरो मैले भन्नुभन्दा कता तर त उहाँले गर्नुहुन्छ होला र अझ योभन्दा बढी नै जनताको मन जित्नु सफल होस् हाम्रो यही नै शुभकामना छ रवि सरलाई र म माइती घर मुनालाई भाषण गर्दै छोड्दाखेरि सरकारले बोल्छी त हान्यो तर माछा भनेर हाल्दाखेरि गोई पऱ्यो भनेर नलिनु सक्यो नगर्न सक्यो भनेर यसरी मैले भाषण ठोकेको छु र एक हप्तासम्म मैले छाती ठोकेर चाहिँ गर्दाखेरि म एक हप्तासम्म आफै बिरामी बनाएको छु न घाम न पानी भनेर चाहिँ म गरेको छु अहिलेसम्म मेरो मोबाइललाई रवि सरको गानै छ म यति चाहिँ राष्ट्र व्यक्ति र म चाहिँ के भन्नु देश र जनताको लागि म कहिले पनि पछि फर्केर हिँड्दिनँ जसलाई भन्ने मेरो आफ्नो फ्यामिलीदेखि लिएर मेरो देश र जनताको लागि म कहिले पनि पछि फर्केर हिँड्दिनँ तपाईँ रवि लामजीको विरुद्ध त नगर्न सक्नु होला उहाँ चाहिँ विरुद्ध तपाईँले नगर्नु होला तर आफ्नै ठाउँमा होला तर तपाईँ रवि लामिछानेको जुन पछिल्लो चरणको जुन क्रियाकलाप छन् तपाईँ आत्मसाक्षी राखेर भन्नुहोस् तपाईँले विरोध गर्नुपर्छ भन्ने पनि नहोला होइन उहाँ तपाईँले चाहिँ उहाँलाई चाहिँ आलोचना गर्नुपर्छ भन्ने कुरा पनि नहोला तर आत्मसाक्षी राखेर तपाईँ भन्नुहोस् तपाईँ उहाँबाट अहिले चाहिँ अपेक्षा गरे अनुसारको जुन चाहिँ चाहनाहरू प्राप्त गर्नुभएको छ तपाईँ सन्तुष्टि हुनुहुन्छ उहाँको चाहिँ पछिल्लो चरणको चाहिँ गतिविधिबाट म चाहिँ सिधा छातीमा हात राखेर के भन्न सक्छु भने जति चाहिँ जनताले उहाँलाई चाहिँ रुचाउनु भएको छ र जनताको मनोबल त्यसरी चाहिँ ऊ नगरिदिनु होला चाहिँ साना होस् ठुलो होस् सबको कुरो उहाँले सुनिदिनु पऱ्यो जसरी जनताले उहाँलाई यसरी बचाउनु भयो सबको सुन्नु पऱ्यो कोही ठुलाको म सुन्छु सानोको सुन्नु भन्नु पाएन किनभने उहाँले बुझ्नुपर्ने कुरो हो उहाँ अब पढाइ राखेको त्यस स्थितिमा चाहिँ तपाईँ प्रधानमन्त्री बनाउँछ भनेर जनताले त्यही गरे मान्छेले मैले भन्नु भन्दा उहाँले बुझ्नुपर्ने कुरो हो र जनताको मन योभन्दा बढी उहाँले जित्नु सक्नु पऱ्यो र हामीले पनि अब हाम्रो मेरो सोच चाहिँ के लाग्छ भने पत्रकार भने हाम्रो चाहिँ एउटा नेपालमा चाहिँ एउटा चौथो अङ्ग हो पत्रकार रूपमा या त पत्रकार हामीलाई पनि चाहिन्छ लो जाम भनेर मैले मेरो आफ्नो उसले मैले चाहिँ के भने संस्थापक कृष्णप्रसाद शर्माजीलाई लो बा हामी यसरी जानु पऱ्यो पत्रकार भने हाम्रो नेपालको एउटा चाहिँ चौथो अङ्ग हो हामीलाई पनि चाहिन्छ पत्रकार भन्ने थियो भनेर हामी यसरी गएर दुई दिन बसेर उहाँ गएर चाहिँ हामीले सबै कुरो गरे हो र मलाई चाहिँ यो लाग्छ रवि सरले सानो ठुलो नभनिकन हामी किनभने तिन बराबरको मान्छे हुन्छ एउटा हाई लेभल एउटा मिडियम लो लेभल त्यो तिन लेभलमा चाहिँ जसलाई पनि बराबर हुँदैन हामी अन्य अचार भर्सार मिलेर हिँडेपछि यो गरिब भ्याट भ्याट यो धनी अब रिस्पेक्ट त्यो हुँदैन सबलाई बराबर त्यो सबै सम्मान हुनु पऱ्यो मेरो चाहिँ यो विचार लाग्छ हजुर तपाईँ अब हामी अन्त्य जनाउँछ समय अभावको कारण पनि र तपाईँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो र अब यस्तै तपाईँ बिजी हुँदाहुँदा पनि हामीले समय दिनुभएको हामी चाहिँ तपाईँप्रति आभारी छँदैछौँ र जाँदै जाँदै तपाईँ चाहिँ मिसन नेपाल काठमाडौँको प्रेसिडेन्टको हैसियत म चाहिँ सम्पूर्ण हाम्रा देशव्यापी नेपाली दाजुभाइहरूलाई अब चाहिँ नजिक चुनाव पनि आइरहेको छ र अलिकति आँखा खोलिदिनु होला र अब अहिलेका नयाँ युवालाई हेर्नुहोस् बुझ्नुहोस् र अझ पनि एउटा 500 रुपियाँ मासु र रक्सीमा नबिग्नुहोस् र अब पनि तपाईँहरूले आँखा खोल्नु भएन भने तपाईँले भोट दिएर के पाउनु भएको छ आफ्नो दिदीबहिनी चेलीबेटी बेचबिखन भएको छ र बम्बईमा लगेर बेचिएको छ यही भएछ र म नेपाली सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने भोट दिँदाखेरि विचार पुर्याउनुहोस् र तपाईँको आफ्नो दायित्वको कुरो हो र विचार गरेर भोट दिनुहोस् र हामी सम्पूर्णले बुझ्नुपर्ने कुरो हो र यही भन्दै म यो दुई शब्द यहाँ ठुल्न चाहन्छु जय मातृभूमि जय नेपाल हस् त नमस्कार।